ल क्रेडिटर्स सेयर क्यापिटल चाहिँ 1.5 लाख छ हैन। त्यसपछि अब क्रेडिटर्सको पालो आयो। क्रेडिटर्स भनेको 60,000 छ। 60,000 लाई यहाँ क्रेडिट साइडमा लेख्ने। त्यसपछि क्रेडिटर्स पछि सेल्स छ है। सेल्स भनेको कति छ 10,40,000। 10,40,000 चाहिँ क्रेडिटमा गयो। त्यसैगरी कमिसनमा 10,000 छ र प्रफिट एन्ड लस अकाउन्टमा 90,000 छ। कमिसनमा चाहिँ कति छ त 10,000। त्यसपछि कमिसन प्रफिट एन्ड लस अकाउन्टको चाहिँ ब्यालेन्स कति छ त 90,000 छ। अब माथिको ट्रायल ब्यालेन्सको हामीले यो टेबलको कुराहरुमा तल इन्ट्री गरिसकेपछि अब एडजस्टमेन्ट इन्ट्रिज पनि के गर्नुपर्छ त हामीले इन्ट्री गर्नुपर्छ। एडजस्टमेन्ट इन्ट्री गर्नको लागि चाहिँ यहाँ एडजस्टमेन्ट भनेर राख्ने। एडजस्टमेन्ट भनेर एउटा हेडिङ राख्ने हैन। र यो एडजस्टमेन्ट भित्र चाहिँ अब के पर्छ त सुरुमा छ आउटस्ट्यान्डिङ स्यालरीज। आउटस्ट्यान्डिङ स्यालेरी कति छ त आउटस्ट्यान्डिङ स्यालेरी माथि हेरौँ। आउटस्ट्यान्डिङ स्यालेरी भनेको 8,000 छ र यो कहाँ छ त एडजस्टमेन्ट इन्ट्रिजको क्रेडिट साइडमा छ है। हामीले क्रेडिट साइडमा चाहिँ कति राख्नु पर्यो 8,000 राख्नु पर्यो। कुन कोलममा राख्नु पर्यो त हामीले एडजस्टमेन्ट इन्ट्रिजको क्रेडिट साइडमा 8,000 भनेर राख्नु पर्यो। ल त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरी पछि अर्को छ डेप्रिसिएसन अन फर्म मेसिनरी। डेप्रिसिएसन अन मेसिनरी। अब मेसिनरीको डेप्रिसिएसन भ्यालु भनेको कति छ त माथि जाउँ एडजस्टमेन्ट इन्ट्रिजमा। डेप्रिसिएसन भनेको 30,000 छ र यो कहाँ हुन्छ त डेबिट साइडमा हुन्छ। कति त 30,000। त्यसैगरी अर्को छ यो आई नम्बर भयो यो आई हो र अर्को थर्ड नम्बरमा चाहिँ के छ त एडजस्टमेन्ट इन्ट्रिजमा प्रिपेड रेन्ट। प्रिपेड रेन्ट। प्रिपेड रेन्ट चाहिँ हाम्रो कुन साइडमा हुने भयो प्रिपेड रेन्ट चाहिँ डेबिट साइडमा हुने भयो है 15,000। ल त्यसैगरी अर्को फाइनल्ली एउटा प्रोपोज डिभिडेन्ड भन्ने छ एडजस्टमेन्ट इन्ट्रिजमा। प्रोपोज्ड डिभिडेन्ड। प्रोपोज डिभिडेन्ड चाहिँ कति छ त एडजस्टमेन्ट इन्ट्रिजमा हेरौँ 15,000 छ है। 15,000 क्रेडिट साइडमा छ भनेपछि यसलाई दुवै साइडमा चाहिँ लेखिन्छ है। प्रोपोज डिभिडेन्ड चाहिँ हामीले डेबिट साइडमा पनि लेख्छौँ क्रेडिट साइडमा पनि लेख्छौँ। 15,000 डेबिटमा 15,000 चाहिँ क्रेडिटमा। ल अब एडजस्टमेन्ट इन्ट्रिज त भयो। एडजस्टमेन्ट कोलममा हामीले एडजस्टमेन्ट इन्ट्रिजको अमाउन्टहरु राख्यौँ। अब यो एडजस्टमेन्टको अमाउन्टहरुलाई माथि हामीले के गर्नुपर्छ त एडजस्ट गर्नुपर्छ भनेको आउटस्ट्यान्डिङ स्यालेरीलाई स्यालेरीसँग के गर्नुपर्छ जोड्नुपर्छ है। यदि तल यो क्रेडिटमा छ भने माथि डेबिटमा हुन्छ, तल डेबिटमा छ भने माथि क्रेडिटमा हुन्छ भनेर बुझ्दा पनि हुन्छ। र कसरी बुझ्दा पनि हुन्छ भन्दा आउटस्ट्यान्डिङ स्यालेरी भनेको त अब स्यालेरीसँग जोडिने पैसा हो हैन। त्यो तिर्न बाँकी पैसा छ त्यसलाई हामीले के गर्नु पर्यो स्यालेरीसँग जोड्नु पर्यो। क्रेडिटमा 8,000 छ यसलाई स्यालेरीसँग डेबिट लगेर जोड दिने 8,000। त्यसैगरी अर्को डेप्रिसिएसन अन फर्निचर यहाँ डेबिटमा छ है। सरी मेसिनरी। मेसिनरीको भ्यालु घटेको छ 30,000 ले भनेपछि माथि मेसिनरीसँग के गर्नु पर्यो यसलाई क्रेडिट गराइदिनु पर्यो। भ्यालु त घटेको हो नि हैन। अर्को छ प्रिपेड रेन्ट है। प्रिपेड रेन्ट भनेको भाडा तिर्नु पर्ने थियो र भाडा तिर्नु पर्ने त्यो भाडाको अमाउन्ट चाहिँ 15,000 चाहिँ पहिले तिर्दिसकेको क्या। प्रिपेड भनेको चाहिँ एडभान्समा तिरेको पैसा भनेर भन्नुहुन्छ है। प्रिपेड रेन्ट चाहिँ कति रहेछ 15,000। अब रेन्टसँग प्रिपेड रेन्टलाई के गर्नु पर्यो यहाँ घटाउनु पर्यो। 45,000 डेबिटमा छ रेन्टको यसलाई क्रेडिट साइडमा लगेर 15,000 राखिदिने हैन। 45,000 मध्ये 15,000 चाहिँ के भइसकेको छ एडभान्समा तिरिसकेको छ भनेर भनेको।
त्यसै गरी अर्को प्रोपोज डिभिडेन्ड छ। अब डिभिडेन्ड त हाम्रो 15,000 यहीँ रहिहाल्यो। ल अब यो एडजस्टेड ट्रायल ब्यालेन्समा चाहिँ कस्तो खालको अमाउन्ट जान्छ त भन्दा जुन हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्टलाई एडजस्ट गरिसकेपछि जुन हाम्रो फाइनल अमाउन्ट आउँछ त्यो नै एडजस्टेड ट्रायल ब्यालेन्स हुन्छ। भनेको कस्तो छ, अब ओपनिङ स्टकमा त कुनै एडिसनल इन्फर्मेसनहरू छैन, एडजस्टमेन्ट इन्ट्रिजहरू छैन, यसलाई एज इट इज 75,000 लेखिदिने। त्यसपछि वेजेसमा पनि कुनै एडिसनल इन्फर्मेसनहरू छैन, यसलाई पनि एज इट इज 60,000 डेबिट गर्ने। र अब यहाँ हेरौँ है, रेन्टमा 45,000 छ र 15,000 चाहिँ पहिले तिरिसकेको छ भनेपछि 45,000लाई 45,000बाट 15,000 के गर्नु पऱ्यो, घटाउनु पऱ्यो। 45,000बाट 15,000 घटाउनु भनेको बाँकी कति रहन्छ त, 30,000 रहन्छ। हो, यही कुराहरू चाहिँ हामीले एडजस्टमेन्ट गर्नुपर्ने थियो र यो गरेर हामीले के निकाल्छौँ त, एडजस्टेड ट्रायल ब्यालेन्स। एक्चुअल अमाउन्ट चाहिँ अब यहाँबाट निस्किन्छ क्या है, एडजस्टमेन्ट इन्ट्रिज गरिसकेपछि। त्यसपछि क्यास आउँछ। क्यासमा कुनै पनि एडिसनल इन्फर्मेसन छैन, 30,000 भयो। पर्चेजेस 5,90,000 डेबिटमै भयो। त्यसै गरी स्यालेरी भनेको अब के छ त, 1,00,000 स्यालेरी छ, त्यसमा चाहिँ आउटस्ट्यान्डिङ कति छ त, 8,000 छ। भनेको 1,00,000मा अझै 8,000 रुपियाँ चाहिँ के गर्नुपर्ने छ, तिर्न बाँकी छ। भनेपछि त जोड दिनु पऱ्यो दुइटालाई होइन। आउटस्ट्यान्डिङ भन्ने बित्तिकै के हुन्छ त, यो स्यालेरीसँग एड हुन्छ। 1,00,000मा 8,000 जोड्दाखेरि 1,08,000 हुने भयो। त्यसै गरी अर्को मेसिनरी। अब मेसिनरीको भ्यालु 3,00,000 छ। 3,00,000 मध्ये 10% चाहिँ के भएको छ, मेसिनरीको भ्यालु घटेको छ अथवा डेप्रिसिएट भएको छ। भनेपछि 3,00,000 पर्ने मेसिनरीमा 30,000 रुपियाँ घट्यो भनेपछि त त्यसलाई के गर्नु पऱ्यो, घटाइदिनु पऱ्यो होइन। 3,00,000बाट 30,000 घटाउँदाखेरि कति हुने भयो त, 2,70,000 हुने भयो। ल त्यसै गरी अर्को छ डेप्टर्स। अब डेप्टर्समा एडिसनल इन्फर्मेसन केही पनि छैन, यसलाई एज इट इज हामीले 1,50,000 लेख्न सक्छौँ। सेयर क्यापिटलसँग अब केही एडजस्टमेन्ट छैन, यसलाई एज इट इज क्रेडिटमा 1,50,000 लेख्न सक्छौँ। क्रेडिटर्स भयो 60,000, सेल्स भयो 1,04,000 सरी 10,40,000। त्यसै गरी कमिसन छ 10,000 र अर्को प्रफिट एन्ड लस अकाउन्टको ब्यालेन्स कति छ त, 90,000। यो क्रेडिटमै गएर बस्यो है। यिनीहरूको लागि चाहिँ कुनै एडिसनल इन्फर्मेसनहरू हामीलाई दिएको छैन। अब एडजस्टेड ट्रायल ब्यालेन्स आइसकेपछि हामीले यो फर्दर इन्कम स्टेटमेन्ट बनाउँदा, रिटेन अर्निङ बनाउँदा, ब्यालेन्स सिट बनाउँदाखेरि कुन अमाउन्ट हेर्नुपर्छ त, कुन ब्यालेन्स हेर्नुपर्छ, एडजस्टेड ट्रायल ब्यालेन्सको अमाउन्ट चाहिँ हेर्नुपर्छ है। अब 1,00,000 जस्तै यहाँ स्यालेरीमा 1,00,000 छ, यहाँ एडजस्टेड ट्रायल ब्यालेन्समा 1,08,000 आयो। तर अब त्यो स्यालेरीलाई यहाँ इन्कम स्टेटमेन्टमा राख्दाखेरि 1,00,000 लेख्न पाइन्छ त, पाइँदैन है। यो एडजस्टेड भएर आएको अमाउन्ट चाहिँ हामीले लेख्नुपर्छ। ल अब तल एडजस्टमेन्टको पनि एज इट इज जस्तो छ त्यस्तै नै लेखिदिउँ। आउटस्ट्यान्डिङ स्यालेरी क्रेडिटमा 8,000 भयो। त्यसै गरी डेप्रिसिएसन भनेको 30,000 भयो डेबिटमा, 15,000 प्रिपेड रेन्ट भयो र प्रोपोज डिभिडेन्ड 15,000 डेबिटमै भयो, 15,000 क्रेडिटमै भयो। ल अब इन्कम स्टेटमेन्ट बनाउनु पऱ्यो। अब इन्कम स्टेटमेन्ट भनेको के हो त, इन्कम स्टेटमेन्टको डेबिट साइडमा एक्सपेन्सेसहरू जान्छ, खर्चहरू जान्छ। क्रेडिट साइडमा के जान्छ त, इन्कमहरू जान्छ। आम्दानी भयो भने क्रेडिट साइडमा जान्छ, एक्सपेन्सेस खर्च भयो भने डेबिट साइडमा जान्छ। यो हामीले प्रफिट एन्ड लस अकाउन्ट र ट्रेडिङ अकाउन्ट बनाए जस्तै हो होइन। हामीले अगाडि पनि कुरा गरिसकेका छौँ। ओपनिङ स्टक कहाँ जाने भयो त, इन्कम स्टेटमेन्टको डेबिट साइडमा जाने भयो, किनभने यो ट्रेडिङ अकाउन्टको डेबिट साइडमा जान्थ्यो होइन। 75,000 चाहिँ इन्कम स्टेटमेन्टको डेबिट साइडमा गयो। त्यसै गरी वेजेस भनेको के हो, खर्च हो होइन, लेबर कस्ट हो, यो पनि डेबिट साइडमै गयो। रेन्ट भनेको पनि खर्च भयो, एक्सपेन्सेस, यो पनि कहाँ गयो त, डेबिट साइडमै गयो, इन्कम स्टेटमेन्टको डेबिट साइडमा। त्यसै गरी क्यास। अब क्यास भनेको के हो, यो करेन्ट एसेट्स हो होइन। करेन्ट एसेट्स भइसकेपछि यो कहाँ जान्छ, ब्यालेन्स सिटको डेबिट साइडमा जान्छ। कति हजार, 30,000 करेन्ट एसेट्स 30,000।
अब पर्चेजेज छ अर्को। अब पर्चेजेज भनेको हामीले ट्रेडिङ अकाउन्टको डेबिट साइडमा राख्ने गर्थ्यौँ भनेपछि यो इन्कम स्टेटमेन्टको कहाँ जाने भयो, डेबिट साइडमा जाने भयो 5,90,000। स्यालेरिज भनेको के हो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हो। यसलाई हामी प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा राख्थ्यौँ। यो पनि के हो त, खर्च हो, एक्सपेन्सेस हो। यो कहाँ जाने भयो, 1,08,000 डेबिट साइडमा जाने भयो है, इन्कम स्टेटमेन्टको डेबिट साइडमा। हामीले यहाँ कुन अमाउन्ट हेरिरहेको छौँ त, एडजस्टेड ट्रायल ब्यालेन्सको अमाउन्ट चाहिँ हेरिरहेको छौँ है। त्यसको आधारमा हामीले बाँकी इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र ब्यालेन्स सिटको कुराहरू गरिरहेको छौँ। ल अब अर्को छ स्यालेरी पछि मेसिनरी। मेसिनरीको भ्यालु चाहिँ एडजस्टेड भएर कति आएको छ, 2,70,000 आएको छ। मेसिनरी भनेको के हो त, एसेट्स हो हैन, फिक्स्ड एसेट्स हो मेसिनरी भनेको। यो कहाँ जाने भयो, ब्यालेन्स सिटको डेबिट साइडमा जाने भयो। कति त, 2,70,000। त्यसपछि मेसिनरी पछि आउँछ डेप्टर्स भनेको त करेन्ट एसेट्स हो हैन, रिसिभेबल हो। यो पनि कहाँ जाने भयो, ब्यालेन्स सिटको डेबिट साइडमा जाने भयो। त्यसै गरी सेयर क्यापिटल आयो। अब सेयर क्यापिटल भनेको त लायबिलिटिज हो हैन। हामीले सेयर क्यापिटललाई ब्यालेन्स सिटमा कहाँ राख्ने गर्थ्यौँ, लायबिलिटिजमा राख्ने गर्थ्यौँ भनेपछि ब्यालेन्स सिटको क्रेडिट साइडमा जाने भयो 1,50,000। 3 जस्तो देखियो है, यो 1,50,000 है त। ल अब सेयर क्यापिटल भयो है। त्यसपछि आउँछ क्रेडिटर्स भनेको के हो, पेएबल है, 60,000। यो पनि लायबिलिटिज हो। लायबिलिटिज पनि कस्तो खालको लायबिलिटिज हो त, करेन्ट लायबिलिटिज। यो कहाँ गयो, ब्यालेन्स सिटको क्रेडिट साइडमा गयो। अब त्यसपछि आउँछ सेल्सलाई हामीले के गर्थ्यौँ, जहिले पनि ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा लगेर राख्थ्यौँ भनेपछि इन्कम स्टेटमेन्टको कुन साइडमा गएर बस्ने भयो, सेल्स क्रेडिट साइडमा गएर बस्ने भयो 10,40,000। अर्को छ कमिसन भनेको त के हो, आम्दानी हो, इन्कम हो भनेपछि इन्कमहरू कहाँ जान्छ, इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा जान्छ 10,000। र फाइनल्ली प्रफिट एन्ड लस अकाउन्टको अमाउन्ट छ। प्रफिट एन्ड लस अकाउन्टको अमाउन्ट चाहिँ कहाँ जान्छ त, यो चाहिँ रिटेन अर्निङमा जान्छ। रिटेन अर्निङको क्रेडिट साइडमा जान्छ है, 90,000। ल अब यति भइसकेपछि बाँकी के रह्यो त, एडजस्टमेन्ट इन्ट्रिज रह्यो है। एडजस्टमेन्टमा हेरौँ, आउटस्ट्यान्डिङ स्यालेरी भनेको तिर्नुपर्ने छ, बाँकी छ भनेपछि यो लायबिलिटिज भयो हैन। पेएबल अथवा तिर्नुपर्ने बाँकीहरू हामीले के गर्थ्यौँ त, लायबिलिटी साइडमा लेख्थ्यौँ। आउटस्ट्यान्डिङ स्यालेरी, आउटस्ट्यान्डिङ वेजेस, आउटस्ट्यान्डिङ रेन्ट यस्तो खालको आइटमहरू आयो भने त्यसलाई लायबिलिटी साइडमा राख्ने। 8,000 गयो। ल त्यसपछि डेप्रिसिएसन अन मेसिनरीको भ्यालु डेप्रिसिएट भएर घट्यो हैन। अब यो घट्नु भनेको त के हो, खर्च हो नि। मेसिनरीको मूल्य 3 लाख थियो, 3 लाखमा 10% भनेपछि 30,000 रुपियाँ चाहिँ त्यसको मूल्य घटेछ भनेपछि त त्यो घाटा अथवा खर्च भयो। त्यो भनेको के हुन्छ, इन्कम स्टेटमेन्टको डेबिट साइडमा जान्छ। कति हजार त, 30,000। अर्को छ प्रिपेड रेन्ट भनेको त एडभान्समा तिरेको पैसा हो हैन। एडभान्समा तिरेको पैसालाई हामीले के गर्थ्यौँ त, जहिले पनि ब्यालेन्स सिटको डेबिट साइडमा एडभान्सको अन्डरमा राख्थ्यौँ है। एडभान्स भनेपछि यो प्रिपेड रेन्ट 15,000 कहाँ गयो त, ब्यालेन्स सिटको डेबिट साइडमा गयो। अर्को छ प्रोपोज डिभिडेन्ड है। प्रोपोज डिभिडेन्डको अमाउन्ट चाहिँ कहाँ जान्छ त, यो चाहिँ रिटेन अर्निङको डेबिट साइडमा जान्छ है। अब अगाडिसम्म हामीले यसलाई डेबिट क्रेडिट डिभिजनमा राखेको थियौँ, अब कहाँ जान्छ त, यो रिटेन अर्निङको डेबिट साइडमा जान्छ 15,000। ल अब बाँकी काम के रह्यो त, यहाँ बाँकी काम भनेको इन्कम स्टेटमेन्टको जुन डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्स छ
त्यसलाई ब्यालेन्स गर्ने काम रह्यो। एकैछिन है त यसलाई राम्रोसँग लेखौँ। क्लियरली हुनुपर्छ, अमाउन्टहरू चाहिँ क्लियरली देखिनुपर्छ। भरे टोटल गर्दाखेरि चाहिँ फेरि मिस्टेक हुनसक्छ है, त्यही भएर अमाउन्टहरूलाई क्लियरली लेख्नु। ल अब इन्कम स्टेटमेन्टको डेबिट र क्रेडिट साइडलाई ब्यालेन्स गर्नु पर्यो। यदि डेबिट साइडमा पुग्दैन भने त्यो ब्यालेन्स गरेको अमाउन्ट नेट प्रफिट हुन्छ, क्रेडिट साइडमा पुगेन भने त्यो के हुन्छ त नेट लस हुन्छ। भनेको डेबिट साइडमा त हामीले सबै खर्चहरू राखेका छौँ हैन, खर्च कम आयो भने के हुन्छ त नाफा हुन्छ, खर्च बढी आयो भने घाटा हुन्छ हैन। ल अब यहाँ हेरौँ, पहिला सुरु क्रेडिट साइडलाई ब्यालेन्स गरौँ है त। क्रेडिट साइडको टोटल गरौँ। ल टोटल कति हुने रहेछ त 10,40,000 छ। 10,40,000 र 10,000ले 10,50,000 भयो र 15,000ले कति भयो त 10,65,000 भयो इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा। यो त रिटेन अर्निङको क्रेडिट साइडमा राख्नुपर्ने, यहाँ कोलम मिस्टेक भएछ है। रिटेन अर्निङको क्रेडिट साइडमा। ल क्रेडिट साइडको टोटल भनेको 10,50,000 छ। अब डेबिट साइडमा 10,50,000 पुग्छ कि पुग्दैन त्यो हेर्नु पर्यो। 75,000 + 60,000 क्यालकुलेटर कता छ? इन्कम स्टेटमेन्टको डेबिट साइडको टोटल गर्नु पर्यो। 75,000 + 60,000 + 30,000 + 5,90,000 + 1,08,000 भनेको टोटल भनेको चाहिँ 8,63,000 हुँदो रहेछ है। अब क्रेडिट साइडमा 10,50,000 छ, डेबिट साइडमा जम्मा 8,63,000 छ भनेपछि कति अमाउन्ट चाहिँ पुगेन त अब 10,50,000 बाट 1,57,000 चाहिँ पुगेन छ है। 1,57,000 नपुगिसकेपछि त्यसलाई के गर्नु पर्यो, अब हामीले ब्यालेन्स गर्नु पर्यो। डेबिट साइडमा नपुगिसकेपछि त्यसलाई नेट प्रफिट भनेर भन्छौँ है। यहाँ डेबिट साइडमा पुगेको छैन, नेट प्रफिट आयो 1,57,000 डेबिट साइडमा है 1,57,000 यो भयो नेट प्रफिट। अब इन्कम स्टेटमेन्टबाट आएको नेट प्रफिटको ब्यालेन्सलाई हामी कहाँ राख्छौँ त रिटेन अर्निङको क्रेडिट साइडमा राख्छौँ है। रिटेन अर्निङको क्रेडिट साइडमा अब कति जाने भयो 1,57,000। ल अब बाँकी रह्यो काम के को, इन्कम स्टेटमेन्टको त ब्यालेन्स हामीले गऱ्यौँ। बाँकी काम भनेको अब रिटेन अर्निङको बाँकी छ है। रिटेन अर्निङको डेबिट र क्रेडिट साइडलाई पनि ब्यालेन्स गरिदिनु पर्ने छ। अब ब्यालेन्स सिटको चाहिँ फेरि ब्यालेन्स गर्नुपर्छ त हामीले, पर्दैन नि। ब्यालेन्स सिटमा त यसै ब्यालेन्स भएर डेबिट र क्रेडिट साइड इक्वल भएर बसेको हुन्छ है। यदि इक्वल रहन्छ भने हामीले गरेको यो क्वेसनमा अब एमाउन्टहरू काहीँ कतै मिस्टेक भएको छ भन्ने बुझ्नुपर्छ। अब टोटल गरौँ, हेरौँ, अवश्य नै डेबिट क्रेडिट इक्वल भइहाल्छ हैन। रिटेन अर्निङको चाहिँ ब्यालेन्स गर्नु पर्यो हैन। रिटेन अर्निङको डेबिट साइडमा त केही पनि छैन नि, यहाँ अमाउन्ट छ र छैन। क्रेडिट साइडमा चाहिँ टोटल कति रहेछ त अब प्रपोज डिभिडेन्ड रिटेन अर्निङको यो 15,000 चाहिँ डेबिट साइडमा हुन्छ है। प्रपोज डिभिडेन्डको 15,000 डेबिट साइडमा भयो। त्यसपछि अब रिटेन अर्निङको क्रेडिट साइडमा 1,57,000 छ। 1,57,000 मा 90,000 जोड्दाखेरि चाहिँ कति हुने रहेछ त 57 मा 90,000 जोड्दाखेरि चाहिँ 2,47,000 हुँदो रहेछ। रिटेन अर्निङको क्रेडिट साइडमा 2,47,000 छ, डेबिट साइडमा चाहिँ जम्मा 15,000 छ भनेपछि अब कति अमाउन्ट चाहिँ पुगेन त डेबिट साइडमा 2,47,000 बाट 15,000 घटाइदिँदाखेरि कति पुगेन 2,32,000 पुगेन, 2,32,000 पुगेन। त्यसलाई हामी डेबिट साइडमा ब्यालेन्स गर्छौँ र यहाँ के लेख्छौँ त रिटेन अर्निङ डेबिट साइडमा 2,32,000 32,000। ल
यहाँ कोलम सानो भएकोले मैले यसरी लेखिदिएको छु है। अब यो रिटेन अर्निङको ब्यालेन्स चाहिँ ब्यालेन्स सिटको क्रेडिट साइडमा पनि गएर बस्छ है। ब्यालेन्स सिटको क्रेडिट साइडमा गएर एडजस्ट हुन्छ 2,32,000। ल अब यति भइसकेपछि ब्यालेन्स गर्ने कुरा पनि सकियो हैन। अब टोटल गर्नु पर्यो। टोटल चाहिँ कति हुने रहेछ त, यहाँबाट टोटलको कोलम एउटा निकालौँ। एउटा टोटलको कोलम बनाइदिएपछि टोटल हेर्दै जाउँ है, यहाँ टोटल गर्दै जाउँ। ल अब अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल त क्वेसनमा जति छ त्यति नै लेख्दा हुन्छ। ब्यालेन्स 13,50,000 छ। यसको टोटल त 13,50,000 नै हुन्छ। हामीले यसमा केही पनि गरेको छैनौँ, 13,50,000 नै हुन्छ यो। त्यसपछि एडजस्टमेन्टको चाहिँ अब टोटल कति हुने रहेछ त, 8,000 प्लस 3,000 भनेको 11,000 भयो हैन। 11,000 र 30,000ले कति हुन्छ त 41,000 हुँदो रहेछ। ल 41,000, यो 15,000 प्लस 15,000 सरी यो 30,000 रहेछ है। 30 प्लस 30 60 भयो, 60 प्लस 8 भनेको 68,000 हुँदो रहेछ टोटल। डेबिट साइडमा 68,000 छ। अब क्रेडिट साइडमा पनि कति नै आउनु पर्यो, 68,000 नै आउनु पर्यो। 15ले 30 भयो, 30 30 60, 60 र 8ले 68,000 चाहिँ क्रेडिट साइडमा पनि आयो। अब त्यसपछि जान्छौँ हामी एडजस्टेड ट्रायल ब्यालेन्सको कोलममा। एडजस्टेड ट्रायल ब्यालेन्सको कोलममा पहिला क्रेडिट साइडको टोटल गरौँ। 1.5 लाख प्लस 60,000 2,10,000, 10,40,000 भयो। त्यसपछि 10,000, 90,000, 8,000 र 15,000। यसको टोटल चाहिँ 13,73,000 आउने रहेछ है। 13,73,000 क्रेडिट साइडमा आयो। 13,73,000। अब डेबिट साइडमा पनि कति आउनु पर्यो, 13,73,000 नै आउनु पर्यो। अब डेबिट साइडको 75 प्लस 60,000 प्लस 30,000 प्लस 90,000, 5,90,000 है। 5,90,000 प्लस 1,08,000 प्लस 2,70,000 प्लस 1.5 लाख प्लस 30,000 प्लस 15,000 प्लस 15,000। ल यसको टोटल पनि कति आयो त 13,73,000। ल अब यति भइसकेपछि हाम्रो ब्यालेन्स पनि मिल्दैछ है। अब जान्छौँ हामी कहाँ त इन्कम स्टेटमेन्टको कोलममा है। इन्कम स्टेटमेन्टको कोलममा त हामीले टोटल गरेर ब्यालेन्स पनि गरिसकेका छौँ। यसको टोटल चाहिँ कति आउँछ 10,50,000। डेबिटमा क्रेडिटमा पनि 10,50,000। त्यसपछि रिटेन अर्निङको ब्यालेन्स गर्नु पर्यो। रिटेन अर्निङको पनि हामीले ब्यालेन्स गरिसकेका छौँ। यहाँ 2,32,000 ब्यालेन्स आएको छ। टोटल चाहिँ कति भयो, टोटल भनेको 2,47,000 छ। यता पनि 2,47,000। अब ब्यालेन्स सिटको ब्यालेन्स गर्दाखेरि दुईटा इक्वल हुनुपर्छ हैन। भनेपछि क्रेडिट साइडमा 1.5 लाख प्लस 60,000 प्लस 8,000 भनेको 2 लाख, 1.5 लाख त्यहाँ भयो, 60,000 8,000, 2,32,000 तल छ हैन। र यो प्रोपोज डिभिडेन्डको 15,000 कहाँ जानुपर्ने छ, यहाँ ब्यालेन्स सिटको लायबिलिटी साइडमा जानुपर्ने छ है। ल एउटा प्रोपोज डिभिडेन्ड कहाँ जाने भयो, रिटेन अर्निङको डेबिटमा जाने भयो। अर्को चाहिँ कहाँ जाने भयो, ब्यालेन्स सिटको क्रेडिट साइडमा जाने भयो।
अब यसको टोटल भनेको चाहिँ कति आउँछ त 4,65,000 क्रेडिटमा। त्यसपछि डेबिटमा पनि कति आउनु पर्यो 4,65,000 नै आउनु पर्यो। 2,70,000 प्लस 30,000 प्लस 1.5 लाख प्लस 15,000। ल 4,65,000 पनि डेबिटमै आउँदो रहेछ। भनेपछि डेबिट र क्रेडिट चाहिँ के भयो ब्यालेन्स भयो। यसरी चाहिँ हामीले के बनाउँछौँ त वर्कसिट बनाउँछौँ है। जहिले पनि वर्कसिट बनाइसकेपछि लास्टमा टोटल गरेर हेर्ने के है मिलेको छ कि छैन क्वेसन हेर्ने र एकचोटि फेरि के कुराहरू ध्यान दिने भन्दा हामीले यो अमाउन्टहरू चाहिँ कहिलेकाहीँ यस्तो माथि कोलमलाई नहेरिकन ध्यान नदिकन जस्तै मैले अब यहाँ प्रपोज डिभिडेन्ड 15,000 ब्यालेन्स सिटको क्रेडिट साइडमा राख्नुपर्ने थियो। यो 15,000 र यो 15,000 झुकिन सक्छ नि त अब यहाँ हैन। यो 15,000 र यो 15,000 त झुकिन सक्छ किनभने यो 15,000 प्रिपेड रेन्टको हो, यो 15,000 के हो प्रपोज डिभिडेन्डको हो। यी कुराहरू चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ है। एकाउन्टमा यो न्युमेरिकल गर्दाखेरि एमाउन्ट कति छ कसको एमाउन्ट हो त्यसलाई क्लियरली बुझ्नुपर्छ र त्यसलाई सफासँग लेख्नुपर्छ। ल यति भइसकेपछि वर्कसिटको एडजस्टमेन्ट इन्ट्रिज पनि सकियो, वर्कसिटको सल्भ पनि सकियो। ल अब नेक्स्ट सेसनमा हामी फेरि अरू क्वेसनहरू लिएर आउनेछौँ। अब यस्तै क्वेसनहरू डिस्कस गर्दै गर्नु होला, प्र्याक्टिस गर्दै गर्नु होला। थ्याङ्क यू।